भोइस वाच्य भोइस चाहिँ दुई प्रकारको हुन्छ, एउटा हुन्छ एक्टिभ भोइस, अर्को प्यासिभ भोइस हुन्छ। आज हामी चाहिँ एक्टिभ भोइसलाई कसरी प्यासिभ भोइसमा चेन्ज गर्न सकिन्छ भनेर पढ्न गइरहेका छौँ। सबैभन्दा सुरुमा हेरौँ एउटा जेनरल स्टेटमेन्ट, सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट एक्टिभको। एक्टिभ भोइस भनेको जेनरल हामीले बोलिने वर्डहरू हो। एक्टिभ भोइस भनेको चाहिँ सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट, र प्यासिभमा त्यसलाई लाँदाखेरि हुन्छ अब्जेक्ट प्लस भर्ब बी प्लस भर्ब 3 प्लस बाई प्लस सब्जेक्ट, यानि कि यताको सब्जेक्ट उता गएर लास्टमा अब्जेक्ट हुन्छ र यताको अब्जेक्ट चाहिँ उता गएर सुरुमा गएर सब्जेक्ट बनिन्छ। त्यति हो प्यासिभ भोइसमा जाँदाखेरि हुने भनेको। र अर्को भनेको चाहिँ भर्ब बी जोडिने गरिन्छ। भर्ब बी भनेको इज, एम, आर, वाज, वेयर, ह्याज, ह्याभ, ह्याड हो। र त्यसपछि जहिले पनि प्यासिभ भोइसमा चाहिँ भर्ब 3 हुन्छ अनि बाई लागेको हुन्छ। र प्यासिभ भोइसमा चाहिँ यो भोइसमा चाहिँ के हुन्छ भन्दाखेरि कहिले पनि हामीले चाहिँ टेन्स चाहिँ चेन्ज गर्न मिल्दैन है। सिम्पल प्रेजेन्टमा छ भने उता सिम्पल प्रेजेन्टमै हुन्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ अब, दे आर प्लेइङ फुटबल। यहाँ दे चाहिँ सब्जेक्ट हो, प्लेइङ भर्ब हो र फुटबल अब्जेक्ट हो। अब हाम्रो पहिलो काम भनेको चाहिँ यताको अब्जेक्टलाई उता लगेर सब्जेक्ट बनाउने हो। फुटबललाई उता लगेर हामीले सुरुमा राख्यौँ। त्यसपछि अब भर्ब बीको पाला आयो। भर्ब बी भनेको यहाँ के छ भन्दाखेरि चाहिँ आर छ है। अब आर त लेख्न मिल्दैन, किनभने आर भनेको चाहिँ प्लुरलको लागि लाग्छ, फुटबल प्लुरल होइन। त्यही भएर यहाँ अर्को भर्ब भनेको चाहिँ इज, एम, आर रहेको छ। इज, एम, आर चाहिँ प्रेजेन्टको लागि युज गरिन्छ, वाज र वेयर चाहिँ पास्टको लागि युज गरिन्छ, ह्याज, ह्याभ भनेको प्रेजेन्टको लागि भयो, ह्याड भनेको पास्टको लागि भयो। यसरी हामीले लेख्न सकिन्छ यो भर्ब बीलाई चाहिँ। अब त्यसै गरी फुटबल आयो। फुटबल पछि हामीले के लेख्यौँ भन्दा इज लेख्यौँ, किनभने यो सिङ्गुलर हो, यसले सिङ्गुलर नै लिन्छ। फुटबल इज। अब लेफ्टपट्टिको हामीले टेन्स हेर्ने हो भने चाहिँ लेफ्टपट्टि चाहिँ हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्समा छ, किनभने सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट। त्यही भएर हामीले राइट साइडमा अथवा प्यासिभ भोइसमा लाँदाखेरि पनि यसलाई प्रेजेन्ट कन्टिन्युस नै बनाउनु पर्ने हुन्छ। सो फुटबल इज प्लस भर्ब 4 लेख्नुपर्छ। भर्ब 4 भनेको के हो भन्दा बिइङ हुन्छ है। बी, वाज, बिइङ हुन्छ भर्ब 4 भनेको। त्यसपछि अर्को के छ भन्दाखेरि त्यसपछि भर्ब बी पछि के छ भन्दा भर्ब 3 त जहिले लेख्नै पर्छ। यतापट्टि प्लेइङ छ, उतापट्टि जाँदाखेरि प्लेड भयो। त्यसपछि बाई अनि सब्जेक्ट दे छ, उतापट्टि जाँदाखेरि भयो चेन्ज देम। आई यतापट्टि भएको भए उतापट्टि गएर मी हुन्थ्यो, वी भएको उतापट्टि गएर अस हुन्थ्यो है। यसरी चेन्ज हुन्छ यताको सब्जेक्ट उता गएर अब्जेक्ट हुँदाखेरि। अब अर्को एउटा इक्जाम्पल हेरौँ, जस्तै राम इज गोइङ टु स्कुल। सेम यो पनि प्रेजेन्ट कन्टिन्युस टेन्स नै भयो। स्कुल आउँछ सुरुमा। त्यसपछि इज, एम, आर मध्ये एउटा लगाउनु पर्ने हुन्छ बी भर्ब, किनभने प्रेजेन्टमा छ। स्कुलसँग हाम्रो मिल्ने भनेको इज मिल्छ, किनभने स्कुल सिङ्गुलर हो। त्यसपछि भर्ब 4 लाउनु पर्ने हुन्छ, किनभने यता प्रेजेन्ट कन्टिन्युसमा छ। भर्ब 4 भनेको बिइङ हुन्छ। त्यसपछि भर्ब 3 अनि बाई अनि सब्जेक्ट आउँछ। अब भर्ब 3 भनेको गोइङको भर्ब 3 हुन्छ, गन। बाई राम भनेको राम नै हुन्छ है। थर्ड पर्सन आयो भने चाहिँ कुनै मान्छेको नाम आछ भने चाहिँ मान्छेको नाम नै लेखिदिँदा हुन्छ। एक्टिभ भोइसलाई प्यासिभ भोइसमा एक्चुअली ट्रान्सफर गर्दाखेरि चाहिँ अथवा कन्भर्ट गर्दाखेरि चाहिँ टेन्सको चाहिँ चेन्जै हुँदैन है। कुनै चेन्ज हुने मेन कुरा भनेको चाहिँ जस्तै यहाँनिर हि सेल्स मिट भनेर इक्जाम्पल दिएको छ सिम्पल प्रेजेन्टको, त्यसलाई उतापट्टि चेन्ज गर्दाखेरि चाहिँ इज प्लस भर्ब 3 मा चेन्ज हुन्छ। जस्तै हि सेल्स मिट भनेको छ, उतापट्टि गएर भयो मिट इज सोल्ड बाई हिम। हि चाहिँ पछाडि गएर अब्जेक्ट भएको छ, मिट चाहिँ अगाडि आएर सब्जेक्ट भएको छ, यो त कमन भयो। मेन चेन्ज भनेको चाहिँ सेल उतापट्टि गएर भयो इज सोल्ड, यानि कि इज प्लस भर्ब 3 मा चेन्ज भयो। सिमिलरली प्रेजेन्ट कन्टिन्युस के हुँदो रहेछ भन्दा इज बिइङ प्लस भर्ब 3 हुँदो रहेछ। सिमिलरली प्रेजेन्ट पर्फेक्ट चाहिँ ह्याज बिन प्लस भर्ब 3 हुन्छ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस, पास्ट पर्फेक्ट कन्टिन्युस र फ्युचर पर्फेक्ट कन्टिन्युस चाहिँ चेन्ज हुँदैन, अनि फ्युचर कन्टिन्युस पनि चेन्ज हुँदैन। अर्को छ सिम्पल पास्ट, हि सोल्ड मिट। यो चाहिँ केमा चेन्ज हुँदो रहेछ भन्दा वाज प्लस भर्ब 3 मा। सिमिलरली पास्ट कन्टिन्युस चाहिँ केमा चेन्ज हुँदो रहेछ भन्दा वाज बिइङ प्लस भर्ब 3 मा। प्रेजेन्ट पास्ट पर्फेक्ट चाहिँ ह्याड बिन प्लस भर्ब 3 मा। अनि फ्युचर सिम्पल फ्युचर चाहिँ विल बी प्लस भर्ब 3 मा हुँदो रहेछ। फ्युचर कन्टिन्युस चेन्ज हुँदैन। फ्युचर पर्फेक्ट के हुँदो रहेछ भन्दा विल ह्याभ बिन प्लस भर्ब 3 मा चेन्ज हुँदो रहेछ। यो तपाईँहरूले टेबल चाहिँ एकदमै मजाले पढ्नु होला, बुझ्नु होला। यदि तपाईँहरूलाई टेन्सलाई नै चेन्ज गर्न आयो भने चाहिँ एकदमै सजिलो हुन्छ तपाईँहरूलाई एक्टिभलाई प्यासिभ भोइसमा चेन्ज गर्न।
अब हामी क्वेसन यदि एक्टिभ भोइसमा दिएको छ भने चाहिँ कसरी त्यसलाई प्यासिभ भोइसमा लाने भन्नेतिर जाऊँ। जस्तै एउटा एक्जाम्पलहरू इज राम बिटिङ देम भनेको छ है। यसलाई एकदमै सजिलो तरिकाले कन्भर्ट गर्ने भनेको चाहिँ यो क्वेसनलाई चाहिँ हामीले स्टेटमेन्टमा लगौँ। जस्तै मैले यसलाई लगेँ राम इज बिटिङ देममा बनाएँ। राम इज बिटिङ देमलाई कन्भर्ट गर्नु त एकदमै सजिलो हुन्छ, किनभने यो के छ भन्दा प्रेजेन्ट कन्टिन्युस टेन्समा छ। यसलाई चेन्ज गर्दा दे आर बिङ बिटन बाई राम हुन्छ। र यो जुन हामीले यो निकाल्यौँ यो दे आर बिङ बिटन बाई राम, यसलाई जस्ट क्वेसन बनाइदिउँ भने हाम्रो एन्सर निक्लिन्छ। क्वेसन बनाउँदा के हुन्छ, आर अनि दे बिङ बिटन बाई राम, र बाई राम चाहिँ लेखिँदैन किनभने बाई राम भनेको चाहिँ हामीले जस्ट थपिदिएको मात्रै हो, त्यही भएर हाम्रो एन्सर हुन्छ आर दे बिङ बिटन। एकदमै सजिलो हुन्छ यसरी हामीले सेन्टेन्स बनाएर गऱ्यौँ भने चाहिँ। यदि सेन्टेन्स नबनाइकन डाइरेक्ट क्वेसनमै तपाईँहरूलाई कन्भर्ट गर्न आउँछ भने चाहिँ क्वेसन मार्कवालामै कन्भर्ट गर्न आउँछ भने झन् राम्रो। अब अर्को हुन्छ एउटा हु क्वेसन भन्ने, हु भनेर यदि क्वेसन आयो भने चाहिँ हामीले अलिकति बाई हुम भनेर थप्नुपर्ने हुन्छ सुरुमा। जस्तै एउटा इक्जाम्पल हेरौँ, हु हेज स्टोलन माई ब्याग। यसको फर्मुलै छ एउटा, बाई हुम प्लस भब प्लस अब्जेक्ट प्लस भब बी प्लस भब 3 हुन्छ। अब यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि बाई हुम त सुरुमा थप्नै पर्यो। अब भब भनेको चाहिँ यहाँनिर के छ भन्दाखेरि भब अथवा एक्जिलरी भब चाहिँ के छ भन्दा ह्याज छ, त्यही लेख्छौँ हामी यहाँ। बाई हुम ह्याज, अब्जेक्ट भनेको माई ब्याग छ, त्यही भएर बाई हुम ह्याज माई ब्याग हुन्छ। त्यसपछि भब बी लेख्नुपर्ने हुन्छ। भब बी भनेको के हुन्छ, बी बिङ केले हुन्छ, बिन हुन्छ, बिन लेखिन्छ त्यहाँ। यदि यो प्रेजेन्ट कन्टिन्युस भएको भए चाहिँ यहाँ बिङ हुन्थ्यो, यो चाहिँ प्रेजेन्ट पर्फेक्ट हो, त्यही भएर हामीले यहाँ के लेख्यौँ भन्दा बिन लेख्यौँ। बाई हुम हेज माई ब्याग बिन, अब भब 3 भनेको त स्टोलन नै भयो, एज इट इज भयो। यसको चाहिँ यही भयो, रुलै हो यसको यो। र लास्टमा चाहिँ के छ भन्दा एउटा इम्पेरेटिभ अथवा अर्डर, कसैलाई हामीले अर्डर गऱ्यौँ भने चाहिँ जस्तै कल द्याट बोय, डु योर होमवर्क, कल योर ड्याड, यस्तो भन्ने खालको सेन्टेन्सहरू, अर्डर दिने खालको सेन्टेन्सहरू आयो भने चाहिँ यसको पनि एउटा फर्मुला छ। सुरुमा हामी लेखिन्छ लेट प्लस अब्जेक्ट प्लस बी प्लस भब 3। जस्तै कल द्याट बोय भनेको के हुन्छ भन्दा सुरुमा लेट भन्ने चाहिँ राख्नै पर्यो। त्यसपछि अब्जेक्ट भनेको यहाँ द्याट बोय छ, लेट द्याट बोय, बी लेख्नै पर्छ, भब 3 भनेको कल चेन्जेस इन्टु कल्ड।